हेलो वेलकम ब्याक टु माई च्यानल र हामी अब आज चाहिँ हामी चाहिँ एमएनओपिक्यू यति पाँचवटा चाहिँ प्रब्लमहरू चाहिँ हाम्रो रिमेन बाँकी छ क्वेसन नम्बर 8 को ल ढिला नगरिकन सुरु गरिहालौँ है त। क्वेसन नम्बर एममा हाम्रो क्वेसन रहेको छ sin 5 थीटा बाई sin थीटा माइनस cos 5 थीटा बाई cos थीटा इक्वल्स टु 4 cos 2 थीटा। सोलुसन एम नम्बर को सल्भिङ मा चाहिँ हामी चाहिँ नि यसमा चाहिँ नि एलएचएस बाटै गर्छौं है। एलएचएस बाट गरौँ त। एलएचएस मा हाम्रो के छ sin 5 थीटा बाई sin थीटा माइनस cos 5 थीटा बाई cos थीटा। यसमा चाहिँ हामी sin र cos लाई चाहिँ एलसीएम लियौं त। sin थीटा डट cos थीटा एलसीएम लिँदा sin 5 थीटा भइहाल्यो। यो sin थीटा रिमेनिङ भनेको cos थीटा त्यसैले cos थीटा माइनस cos 5 थीटा अनि cos थीटा रिमेनिङ भनेको sin त्यसैले sin थीटा। यो भयो। अब हामीले चाहिँ यसमा एउटा फर्मुला चाहिँ हामीले यो भन्दा अगाडि कम्पाउन्ड एंगल आई मीन क्लास 9 मा चाहिँ हामीले कम्पाउन्ड एंगल चाहिँ पढेको जस्तो लाग्यो जसमा चाहिँ sin a डट cos b माइनस cos a डट sin b यो फर्मुला टक्क मिल्न आउँछ। यहाँनिर हेरौँ त sin a माइनस b को फर्मुला हाम्रो sin a डट cos b माइनस cos a डट sin b यो फर्मुला चाहिँ हाम्रो ठ्याक्क मिल्न आउँछ। हामी त्यो फर्मुला अप्लाई गर्छौं है। यो चाहिँ हाम्रो कम्पाउन्ड एंगल क्लास 9 मा चाहिँ ट्रिगोनोमेट्री मा यो पढ्नु पर्छ है। अब यसमा चाहिँ हामी चाहिँ sin a भनेको 5 थीटा अनि b भनेको चाहिँ थीटा sin 5 थीटा माइनस थीटा भनेको चाहिँ sin 5 थीटा डट cos थीटा माइनस cos 5 थीटा डट sin थीटा त्यो भयो होल अपन sin थीटा डट cos थीटा। अब यसमा चाहिँ नि हाम्रो sin 5 थीटा माइनस थीटा त्यो भनेको चाहिँ sin 4 थीटा 5 थीटा माइनस थीटा भनेको 4 थीटा भइहाल्यो। अब यसमा चाहिँ नि हामीले sin थीटा डट cos थीटा जस्ताको जस्तै नै एक्जेक्टिभ लेखिहालौँ। अब यसमा चाहिँ हामीले इफ न्युमेरेटरमा 2 डिनोमिनेटरमा 2 राख्यो भने हामीले त्यो चाहिँ नै गर्न पाउँछ है। त्यो चाहिँ किन भनेर चाहिँ आफूले एकचोटि चाहिँ बुझ्नु होला है। यसमा न्युमेरेटरमा 2 छ डिनोमिनेटरमा नि 2 थप्यौं भने चाहिँ नि यसमा हामीले यसरी प्रब्लम सल्भमा गर्न पाउँछ है। किनभने यो दुईटा क्यान्सल भयो भने सेम प्रिभियस नै आउने हो। त्यसैले 2 sin 4 थीटा डट sin 4 थीटा डट sin यो 2 sin थीटा डट cos थीटा भनेको sin 2 थीटा यो भयो। हामीले अब sin 2 थीटा गर्दाखेरि चाहिँ अब हामीले यो एउटा अर्को एउटा प्रब्लम है। sin 4 थीटा छ यसमा sin 2 थीटा छ है। हामीले sin 2 थीटालाई त के गर्न सकिदैन। sin 4 थीटालाई चाहिँ हामी चेन्ज गर्छौं है। sin 2 into 2 थीटा भनेको 2 into 2 4 यानी कि मैले यो 4 लाई चाहिँ ब्रेक गरेको है। यो किन ब्रेक गरेको भन्दाखेरि चाहिँ नि अहिले थाहा पाउनुहुन्छ है। अब यसमा चाहिँ नि sin 2 थीटा छ। अब मलाई चाहिने चाहिँ नि cos 2 थीटा चाहिन्छ है। sin 2 थीटा अब थीटालाई चाहिँ 2 थीटालाई चाहिँ थीटा लेट गर्ने है। त्यसको फर्मुला sin 2 थीटा भनेको 2 sin यो थीटा डट cos थीटा। मैले अघि नै भने sin 2 थीटा भनेको चाहिँ 2 थीटा लेट गर्यो भने 2 sin थीटा डट cos थीटा होल अपन sin 2 थीटा sin 2 थीटा क्यान्सल 2 into 2 भनेको 4 cos 2 थीटा। यो हाम्रो आरएचएस प्रुफ यो भयो क्वेसन नम्बर एम को सल्भिङ। अब हामी एन को सल्भिङ मा जान्दै छौं है। र एन मा क्वेसन रहेको छ sin क्यूब थीटा प्लस cos क्यूब थीटा होल अपन cos थीटा प्लस sin थीटा इक्वल्स टु 1 minus 1/2 sin 2 थीटा। सोलुसन यो चाहिँ क्वेसन नम्बर एन चाहिँ अलिकति इम्पोर्टेन्टमा पनि पढिन्छ है। यो अलि सर्ट क्वेसन्सहरुमा चाहिँ क्वेसन नम्बर 2 मार्क्सको क्वेसन्सहरुमा चाहिँ प्राय यो क्वेसन्सहरु पनि इन्क्लुड भइरहेको देखिरहेको हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन पनि पढ्न आउँछ है। अघिल्लो सुरु गरौँ है त। एलएचएस बाटै गरौँ यसलाई पनि। एलएचएस मा sin क्यूब थीटा प्लस cos क्यूब थीटा
होल अपन cos थीटा प्लस sin थीटा यो भयो। अब हामीले क्यूबको फर्मुला राखौँ है, ए क्यूब प्लस बी क्यूबको फर्मुला त्यो भनेको sin थीटा प्लस cos थीटा अनि अर्कोमा चाहिँ sin स्क्वायर थीटा माइनस sin थीटा इन्टु cos थीटा प्लस cos स्क्वायर थीटा होल स्क्वायर cos थीटा प्लस sin थीटा cos थीटा यो अगाडि साइन भए पनि cos भयो भने केही प्रब्लम हुँदैन। इफ यहाँ दुईटै ठाउँमा पोजिटिभ साइन छ भने, नेगेटिभ भयो भने चाहिँ प्रब्लम हुन्छ है। बाँकी भनेको sin स्क्वायर थीटा माइनस sin थीटा डट cos थीटा प्लस cos स्क्वायर थीटा। अब यसमा sin स्क्वायर थीटा cos स्क्वायर थीटा हामीले एक साइडमै राख्यो भने यो फर्मुला 1 बन्न आउँछ। sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको हाम्रो 1 हो है। त्यसैले हामीले sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 लेख्छौँ है, माइनस sin थीटा डट cos थीटा। अब हामीलाई चाहिने त sin 2 थीटा हो। अब कसरी आउँछ त, इफ न्युमेरेटर र डिनोमिनेटरमा 2 थप्यो भने हामीलाई केही प्रब्लम आउँदैन भनेर योभन्दा माथि एम नम्बरको क्वेसनमा सल्भ गरिसकेका छौँ। त्यसैले 1 माइनस मैले 1/2 इन्टु 2 गऱ्यो भने केही पनि प्रब्लम हुँदैन। cos थीटा है 1 माइनस 1/2 2 sin थीटा डट cos थीटा भनेको sin 2 थीटा। यो भयो हाम्रो आरएचएस प्रुफ। यो भयो क्वेसन नम्बर एन को सल्भिङ। अब हामी क्वेसन नम्बर ओ मा जाउँ है त। ओ को लागि चाहिँ नि ओके ल, ओ को हाम्रो क्वेसन रहेको छ। ओ मा चाहिँ हाम्रो क्वेसन cos power 4 theta minus sin power 4 theta equals to cos 2 theta. Solution LHS बाट गरौँ है। cos power 4 theta minus sin power 4 theta। अब ओ मा सल्भ गर्दाखेरि चाहिँ पावर 4 छ, यहाँ पावर 4 छ, स्क्वायरमा कन्भर्ट गरिदिउँ है। cos स्क्वायर थीटा होल स्क्वायर माइनस sin स्क्वायर थीटा होल स्क्वायर। अब यसमा चाहिँ ए प्लस बी सरी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा अप्लाई गरिदिउँ है। cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा। यसमा चाहिँ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको 1 हो। यो sin अगाडि भए पनि cos अगाडि भए पनि केही प्रब्लम हुँदैन, यहाँ प्लस छ नि त होइन। यसमा यहाँ माइनस भएको भए चाहिँ फर्मुला फेरि cos 2 थीटामा जान्छ भन्न खोजेको। यो चाहिँ cos 2 थीटामा फर्मुला जान्छ। cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा इफ नेगेटिभ भयो भने र पोजिटिभ भयो भने हाम्रो डिफ्रेन्ट आन्सर आउँछ है। इफ माइनस छ भने cos 2 थीटा, cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा छ भने चाहिँ के हुन्छ 1। यदि तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई चाहिँ लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला। र मेरो यो भिडियो चाहिँ यदि तपाईलाई हेल्पफुल लाग्यो भने प्लिज यो तपाईहरुको फेसबुक तथा फेसबुक ग्रुपमा पनि शेयर गरिदिनु होला र साथसाथै कमेन्ट गरिदिनु पनि नबिर्सिनु होला। भयो cos स्क्वायर थीटा इन्टु 1 भनेको cos 2 थीटा जुन चाहिँ हाम्रो आरएचएस प्रुफ भयो। यो भयो ओ को लागि सल्भिङ। ओ पछि अब हाम्रो लास्ट न सेकेन्ड लास्ट पी नम्बरमा हाम्रो क्वेसन रहेको छ 1 माइनस sin 2 थीटा होल अपन cos 2 थीटा इक्वल्स टु tan π/4 माइनस थीटा। र अघि नै पनि मैले क्वेसन नम्बर एन इम्पोर्टेन्ट छ भनेर थिएँ, त्यससँगसँगै पी पनि इम्पोर्टेन्ट नै छ है। प्रायः यो क्वेसन चाहिँ नि इम्पोर्टेन्टमै राखिन्छ है यो क्वेसन चाहिँ नि। ओके ल, पीमा सल्भ गर्दाखेरि चाहिँ हामी आरएचएसमा tan छ, त्यसैले sin 2 थीटा cos थीटा इन टर्म्स अफ tan को फर्मुला चाहिँ अप्लाई गर्छौँ है। एलएचएसमा 1 माइनस sin 2 थीटा होल अपन cos 2 थीटा। sin 2 थीटा इन टर्म्स अफ tan को फर्मुला के छ 2 tan थीटा बाई 1 प्लस tan स्क्वायर थीटा होल अपन cos 2 थीटा को फर्मुला चाहिँ 1 माइनस tan स्क्वायर थीटा बाई 1 प्लस tan स्क्वायर थीटा। अब यसलाई चाहिँ एलसिएम लिइदिइहालौँ है। यसमा 1 प्लस tan स्क्वायर थीटा माइनस 2 tan थीटा होल अपन 1 प्लस tan स्क्वायर थीटा होल अपन 1 माइनस tan स्क्वायर थीटा बाई 1 प्लस tan स्क्वायर थीटा। यो र यो क्यान्सल
अब ब्रैकेट ओपन गर्दाखेरि प्लस tan स्क्वायर थीटा माइनस 2 tan थीटा होल ओपन बाई 1 माइनस tan स्क्वायर थीटा यो भयो। अब हामी यसलाई चाहिँ नि के गर्छौं भन्दाखेरि फर्मुला लिएर जान्छौं है। 1 को 1 भयो माइनस 2 लाई माइनस 2 tan थीटा अगाडि राख्छौं र लास्टमा चाहिँ यो tan स्क्वायर थीटालाई चाहिँ नि पछाडि राखिदिन्छौं है। अब यसमा चाहिँ 1 माइनस tan स्क्वायर थीटा यो भयो। अब यसमा यो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेको a माइनस b को होल स्क्वायर को फर्मुलामा जान्छ। अब यो चाहिँ नि a स्क्वायर माइनस b स्क्वायर को फर्मुला जान्छ। 1 को स्क्वायर भनेको 1 नै हुन्छ, त्यसैले a प्लस b a माइनस b को फर्मुलामा यसलाई ओपन गर्छौं है। tan थीटा 1 माइनस tan थीटा 1 माइनस tan थीटा को स्क्वायर र 1 माइनस tan थीटा क्यान्सल, बाँकी भयो हामीसँग 1 माइनस tan थीटा र अर्को 1 प्लस tan थीटा। यतिसम्म मात्र गरेर पुग्दैन, हाम्रो चाहिँ आरएचएस मा चाहिँ नि tan पाई बाइ 4 माइनस थीटा छ, त्यसैले अब यसलाई चाहिँ नि ठ्याक्क फर्मुलामा चाहिँ लिएर जानुपर्छ। tan यानी कि 1 tan 1 कहिले हुन्छ त tan 45 मा 45 भनेको चाहिँ हाम्रो पाई बाइ 4 हो है। अहिले चाहिँ मैले चाहिँ यहाँ सजिलोको लागि गरिरहेको छु, त्यही भएर यसमा चाहिँ 1 प्लस tan 45 इन्टु tan थीटा। यसमा चाहिँ tan 45 किन थपेको भन्दाखेरि tan a माइनस tan b को फर्मुला चाहिँ tan a माइनस tan b बाइ 1 प्लस tan a इन्टु tan b। tan 45 भनेको त 1 नै हो, 1 प्लस 1 इन्टु tan थीटा भन्नु केही फरक पर्दैन नि त है। त्यसैले चाहिँ यता साइडबाट नोट लेख्दै है, tan a माइनस b को फर्मुला भनेको tan a माइनस tan b बाइ 1 प्लस tan a इन्टु tan b। यो त हाम्रो कम्पाउन्ड एंगलको हाम्रो फर्मुला थियो है। यहाँ माथि tan a छ भने यहाँ tan a हुनुपर्छ, त्यसैले tan 45 छ भने यहाँ tan 45। tan 45 भनेको चाहिँ मैले tan पाई बाइ 4 नै लेखेँ है, किनभने सजिलो पनि हुन्छ नि त है, त्यही भएर म लास्टमा लेख्छु है। tan a माइनस tan b बाइ 1 प्लस tan a इन्टु tan b भनेको tan a माइनस tan b को फर्मुला हो, त्यो भनेको tan पाई बाइ 4 45 भनेको पाई बाइ 4 है थीटा, यो भनेको आरएचएस प्रुफ। यो भयो हाम्रो चाहिँ क्वेशन नम्बर पी को सोलुसन। अब लास्ट एउटा क्वेशन बाँकी छ पी पछि क्यू को लाइरौँ है त। लास्ट एउटा क्वेशन क्यू नम्बर, क्यूमा हामीसँग क्वेशन रहेको छ cos 2 थीटा बाइ 1 प्लस sin 2 थीटा इक्वल्स टु tan पाई रेडियन बाइ 4 माइनस थीटा। यो अघि न चाहिँ नि 1 माइनस sin 2 थीटा रहेछ न्युमेरेटर, अहिले चाहिँ डिनोमिनेटर 1 प्लस छ है। सोलुसन यो पनि सिमिलर अघि न जस्तै हो, यसमा नि त्यति ठुलो प्रब्लम हुँदैन। अब गरिहालौँ है त। एलएचएस cos 2 थीटा बाइ 1 प्लस sin 2 थीटा, यसमा चाहिँ इन टर्म्स अफ tan को फर्मुला है 1 माइनस tan स्क्वायर थीटा होल अपन बाइ 1 प्लस tan स्क्वायर थीटा होल अपन बाइ 1 प्लस 2 tan थीटा बाइ 1 प्लस tan स्क्वायर थीटा। माथिको चाहिँ नि 1 माइनस tan स्क्वायर जस्तो तस्तै लेख्छौँ, तलको लागि चाहिँ नि एलसीएम लिनुपर्ने हुन्छ है। अब चाहिँ एलसीएम लिन्छौँ है। 1 प्लस tan स्क्वायर थीटा एलसीएम लिँदाखेरि 1 प्लस tan स्क्वायर थीटा प्लस 2 tan थीटा होल अपन बाइ 1 प्लस tan स्क्वायर थीटा, यो क्यान्सल। यसमा के भयो 1 माइनस tan स्क्वायर थीटा, यो ब्रैकेट ओपन गरौँ 1 प्लस tan स्क्वायर थीटा प्लस 2 tan थीटा। यो अगाडिको पी नम्बर जस्तै हो है, सिमिलर। त्यही भएर अगाडिको बुझ्नु भएको छ भने त यसमा केही पनि प्रब्लम हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ नि। स्क्वायर थीटा यो 1 भयो 2 tan थीटा र बीचमा यसलाई पछाडि फर्मुलामा लिएर जाउँ है। 1 माइनस tan स्क्वायर थीटा बाइ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेको a प्लस b को होल स्क्वायर। यसमा चाहिँ हामीले फर्मुला अप्लाई गर्न मिल्छ है। a स्क्वायर माइनस b स्क्वायर को फर्मुला त्यो भनेको
1 minus tan theta 1 plus tan theta यानी कि a plus b a minus b को फर्मुला अप्लाई गरेको है tan theta को होल स्क्वायर यो भयो है यो स्क्वायर एउटा र यो माथिको एउटा क्यान्सल बाँकी भनेको 1 minus tan theta र 1 plus tan theta अघिनको जस्तै गरौँ है 1 लाई चाहिँ हामी tan 45 लेख्छौँ है tan 45 minus tan theta whole upon by 1 plus tan 45 into tan theta भयो यो चाहिँ हाम्रो के को फर्मुला हो त tan a minus b को फर्मुला हो त्यो भनेको 45 लाई पाई रेडियन बाइ 4 माइनस थीटा हुन्छ जुन चाहिँ हाम्रो RHS प्रुफ भयो यो भयो हाम्रो Q को सल्भिङ क्वेशन नम्बर 8 को चाहिँ नि यो भिडियोमा चाहिँ हामीले कम्प्लिटली सल्भ गर्यौं अब क्वेशन नम्बर 9 चाहिँ नि अर्को भिडियोमा हुनेछ र आजको लागि चाहिँ यो भिडियो यति मात्र थ्यांक यू सो मच सपोर्ट गरिदिनु भएकोमा इफ तपाईहरुलाई मेरो च्यानल मन पर्यो यो सिकाएको मन पर्यो बुझाएको मन पर्यो भने प्लिज मेरो च्यानल चाहिँ लाइक शेयर अनि सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला